नहार चलचित्रकर्मी पनि ल्याउनु भएको छ। उहाँको परिचय चाहिँ हामी उहाँबाटै जान्न चाहन्छौँ र सुरुमा चाहिँ म उहाँहरू दुवैजनालाई स्वागत गर्न चाहन्छु। यहाँहरूलाई स्वागत छ। हजुर, धेरै धेरै धन्यवाद। नमस्कार। पुण्य सरको परिचय त आवश्यक परेन, तर उहाँको परिचय, चलचित्रकर्मीको परिचय चाहिँ हामीलाई चाहियो। उहाँकै मुखारबिन्दबाट। हजुर, मेरो नाम चाहिँ तिलक कार्की हो। मेरो घर चाहिँ बागलुङ गलकोटमा हो। म चाहिँ अब 65 सालदेखि चलचित्र क्षेत्रमा काम गर्दै आइरहेको छु र पहिला अब तपाईँको पोस्ट प्रोडक्सन म्यानेजरको रूपमा पनि काम गरिरहेको थिएँ पोस्ट प्रोडक्सनमा। र पछिल्लो चरणमा भनेको तपाईँको अहिले मैले एउटा अब नेपालमा एउटा नयाँ टाइपको कमेडी गरौँ त, एउटा एक्स्ट्रा कमेडी गर्दा अब क्यारिकेचर गर्नेहरू पनि धेरै छन्, अब विभिन्न एक्टिङ गर्नेहरू कलाकार धेरै छन्, अलिकति फरक टाइपको क्यारेक्टर लाँदा कस्तो होला भनेर मैले एउटा नेपालमा साइलेन्स कमेडी भित्राउनु पर्छ कि क्या हो भन्ने सोचिरहेको थिएँ। अनि त्यो सोचिसकेपछि तपाईँको मैले अध्ययन गरेँ। अब पहिला चाहिँ तपाईँको मैले त्यो साइलेन्स कमेडी सोचेँ, अनि सोचेपछि अब नेपालमा साइलेन्स कमेडी छैन, अब एउटा नयाँ तरिकाले ल्याउँदा कस्तो होला भन्ने सोचेको। अनि पछि चाहिँ त्यसलाई कुन क्यारेक्टरमा ल्याउने त भन्दाखेरि चार्लीको कमेडी हेर्न थालेँ मैले। अनि त्यसपछि एउटा नेपाली चार्ली भएर काम गर्दा, एउटा क्यारेक्टर गर्दा कस्तो अब दर्शकले किन मन नपराउला भनेर एउटा अब हलिउडमा पनि एउटा विश्व प्रख्यात कमेडी हो। अनि हो त्यो तरिकाले चाहिँ मैले अहिले नेपाली चार्ली चलचित्र हामीले निर्माण गऱ्यौँ। भनेपछि हलिउडको चार्ली चाप्लिन उहाँ भइहाल्नुभयो, तपाईँ चाहिँ कलिउडको चार्ली चाप्लिन चाहिँ तपाईँ हो। हो, किनभने मैले नेपाली चार्ली भनेर अहिले चाहिँ तपाईँको नेपालको एउटा चार्ली, नेपाली चार्ली भनेर एउटा फरक टाइपको क्यारेक्टर गरौँ भन्ने हो। किनभने अब मैले कसरी सोचेँ भन्दाखेरि तपाईँको किनभने अरूको चिज हेरेर हामीले नेपालमा गर्न मिल्छ, किन मिल्दैन भन्दाखेरि जस्तै नेपालमा पनि तपाईँको अरूको अमेरिकाको विकासको डिजाइन गरेर त्यो बाटो बनाउन मिल्छ, सबै चिज गर्न मिल्छ नि त, किनभने त्यो हामीहरूले गर्न मिल्छ। त्यसरी चाहिँ मैले गर्न खोजेको। र पछिल्लो चरणमा अब नेपाली चार्ली चलचित्र निर्माण गरिसकेपछि तपाईँको अब यो लकडाउनको कारणले गर्दा 80% सुटिङ सकियो, 20% काम हाम्रो बाँकी नै छ। र हाम्रो अब टिमले नै अब एउटा चलचित्र निर्माण गरेका छौँ। चारै टिम भनेरै मैले एउटा टिम मैले बनाएको छु। ठिकै छ, त्यो विषयमा एकछिनपछि पनि कुरा गरौँला। जस्तो तिलकजी, तपाईँले आफ्नै परिचय चाहिँ एकचोटि चार्ली चाप्लिन जस्तै गरेर दिँदा चाहिँ कसरी दिनुहुन्छ, एकचोटि दर्शकहरूलाई सुनाइदिनुहोस्। अब यस्तो छ, चार्लीको दिँदा त तपाईँको अहिले मैले टक्क फर्स्ट त अहिले यो नबोलिकन हँसाइरहेको छु होइन। अब नबोलिकन हँसाउने भनेको टक्क लाएर मैले अब कसरी दर्शकलाई दिइरहेको छु त भन्दाखेरि टक्क अब एक्सपिरियन्सहरू हुन्छ नि त। टक्क जस्तै अब यो टाइपले साइलेन्समै छ, साइलेन्स कमेडी होइन, साइलेन्स कमेडी छ। अब यसलाई चाहिँ मैले अझ कसरी सोचेको छु भन्दा अहिले आवाजले दिन नमिल्ने हो तपाईँ। अब यस्तो छ, मैले चाहिँ के सोचेको भन्दाखेरि चार्लीको पहिला साइलेन्स थियो, अनि नेपालमा चाहिँ मैले अब दर्शकको माग के आउँछ, जस्तै अब आवाज चाहिन्छ भन्ने माग गर्नुभयो भने मैले आवाज दिने तरिकाले गरौँला। अब अहिलेलाई चाहिँ तपाईँको अब साइलेन्समै मन पराउनु भयो भने एकछिन पछि गरौँ। तपाईँको विषयमा म के जस्तो तिलकजीको विषयमा एकजना दिग्गज मिडिया कर्मी मित्रले मलाई सिफारिस गर्नुभयो। हेरी यही थलोमा हो, 1 हप्ता अगाडि उहाँसँग भेट हो। मैले उहाँलाई के भनेको थिएँ भने हामी बातचित गर्छौँ, तर 1 हप्ता पछि उहाँले त्यो कुरा स्वीकार गर्नुभयो र परिणामस्वरूप तपाईँहरूसँग भेट हो। यो 1 हप्ताको बिचमा मैले उहाँको विषयमा स्टडी गरेँ। यत्रा क्यामेराहरू आइसकेपछि प्रतिभाशाली व्यक्तित्वकै अनुहार क्यामेराको लेन्समा कैद होस्, म यो चाहन्थेँ र त्यही अनुरूप मैले उहाँको प्रतिभा पाएँ। उहाँ हतारिनु पनि भएन, आफ्नो धैर्यताको बात टुटाउनु भएन। फेरि जोखिम के छ भने यो ग्रहभरिमा चार्ली च्याप्लिन जति ठुलो कलाकारिताको फिल्डको उहाँ अजर अमर ध्रुव तारा हो। तपाईँ इतिहास अध्ययन गर्नुहोस्, गुगल सर्च गर्नुहोस्, चार्ली च्याप्लिन जतिको अल टाइम बेस्ट लेजेन्डरी एक्टर यो ग्रहमा अझसम्म जन्मिएको छैन भनेर कतिपयले भनिरहेका छन्। उहाँमा हास्य रस मात्रै होइन, नवै रस थियो, वीर रस थियो, करुण रस थियो, सबै खाले अरू रसहरू पनि भएको चार्ली च्याप्लिन। उहाँको प्रभाव यति धेरै थियो कि पृथ्वी तलमा तपाईँ त्यसको हिसाब किताब लगाउन सक्नुहुन्न। भनिन्छ एडोल्फ हिटलरले चार्ली च्याप्लिन कट जुङ्गा राखेका थिए, पुतली कट, र त्यो प्रभाव हिटलरमा समेत थियो भन्ने बित्तिकै तपाईँ बुझ्नुहोस्। र चार्ली च्याप्लिनको जीवन आफैमा, उनी समाजवादी थिए, त्यहाँका फासिस्टहरूले उनलाई समाप्त पार्न खोजेका थिए। उनको जीवन फेरि व्यक्तिगत पाटो यति दुखी थियो, भनिन्छ उनी रातभरि रुन्थे। अलिकति कवि हृदयका मान्छेले उनको विषयमा यसरी पनि बयान गरेका छन्, चार्ली च्याप्लिन आफ्नो दुःख पीडा सम्झेर यसरी रुन्थे कि बिहान उठ्दा रुमाल सबै भिजेको हुन्थ्यो र तर्र आँसु उनले निचोर्थे भनेर पनि भन्छन्। र दुःख पीडा गरिबीमा बाँचेका, ब्ल्याक एन्ड व्हाइटमा देखिएका, अनौठो हाउभाउ कटाक्षका अनि अनुहारले र हाउभाउ कटाक्षले
अर्थात् भाव भङ्गिमाले सबै कुरो बोल्ने मुख खालका भिडियो हेर्दा अहिले पनि तपाईँ पेट मिची मिची हाँस्नुहुन्छ, टाउकोतिर लाग्छ। र त्यो दर्द भरा कहानी लिएको चार्ली च्याप्लिन जस्तै बन्छु भनेर पृथ्वीमा प्रतिज्ञा गर्नेहरू लाखौं छन्। तीमध्ये वर्षौं हरेक वर्ष हलिउडमा पनि 1 दर्जन भन्दा बढी मान्छेको इन्ट्री हुन्छ नक्कली नयाँ चार्ली च्याप्लिनको रूपमा। बलिउडमा पनि हुन्छ। नेपालमा उहाँहरू जस्तो व्यक्तित्व आउनु भएको छ। योभन्दा अगाडि एकजना समथिङ के महर्जनले कोसिस गर्नु भएको थियो, उहाँ पनि आफ्नो फिल्डमा केही हदसम्म सफल हुनुभयो। तर अब चार्ली च्याप्लिनको भूमिकालाई चाहिँ पर्दामा न्याय गर्ने गरी उतार्छु भन्ने संकल्प चाहिँ हाम्रो कार्कीजीले लिनुभयो र उहाँको यो संकल्पलाई म सेल्युट गर्न चाहन्छु। अगाडि बढ्नुहोस्, उहाँ बहुप्रतिभाशाली हुनुहुन्छ, त्यसमा भिज्नु भएको छ, डुब्नु भएको छ। ल हेर्नुहोस्, यहाँ एउटा तस्बिर छ, मैले देखाइदिएँ। यहाँ माथि लेखिएको छ होइन, के फिल्म प्रेजेन्ट्स, कृषु फिल्म प्रेजेन्ट्स नेपाली कथानक चलचित्र नेपाली चाप्लिन, नेपाली चार्ली भनेर यो फोटो चाहिँ उहाँकै हो। यसलाई अलिकति जुम गरेर देखाउन पनि हुन्छ। र उहाँले यसको सुटिङ लगभग कम्प्लिट गरेको छु भन्नु, धेरै मेहनत गर्नु भएको छ। बाँकी कुरा उहाँको उत्तरोत्तर प्रगति होस्, दसैँको शुभकामना दिँदै बाँकी कुरो कलाकारिता देखाउनुहुन्छ उहाँले किनकि आज तिलकजी भनेपछि हजुर अब एक त मलाई हाम्रो पुण्य दाईसँग भेट हुँदा एकदम खुसी लाग्यो। म खास उहाँको फ्यान पनि हो, किनभने उहाँलाई मैले अब एउटा कुराले अब भेट्न पाएँ, किनभने उहाँले अब मैले उहाँको प्रत्येक भिडियोहरू हेर्थेँ। एउटा देशको निम्ति, एउटा राष्ट्रको निम्ति, एउटा युवाको नेतृत्व सँगसँगै एउटा परिवर्तन गर्नुपर्छ भनेर चाहिँ यति गर्नुभएको छ होइन। उहाँप्रति 3 करोड जनताको माया पनि छ र अब उहाँसँग भेट्न पाएँ भन्ने अब इच्छा थियो होइन। जस आज भेट पनि भयो र मैले चाहिँ तपाईँको अब उहाँलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु र अब शुभकामना पनि दिन चाहन्छु। जस्तो अब कतिपय सबैको आफ्नो एउटा भन्नाले केही प्रेरणा हुन्छ नि त, कोही व्यक्तिको अनुसरण गरिरहँदा तपाईँ चाहिँ खास चार्ली च्याप्लिनको के मन पराउनुहुन्थ्यो जसले गर्दा तपाईँले चाहिँ चार्ली च्याप्लिन जस्तै बन्न चाहनुभयो? त्यही अनुसारको फिल्म पनि निर्माण गर्दै हुनुहुन्छ, लगभग छिट्टै यो पुरा पनि हुनेछ र रिलिज पनि हुनेछ। केले प्रभाव पार्यो? चार्ली च्याप्लिन के मन पर्थ्यो अब तपाईँलाई? यस्तो हो, तपाईँको वास्तवमा भन्दा पहिलाको कुरा गर्दा जस्तै मैले भन्छु, पहिला म गायक हो, गाउनलाई बच्चैदेखिको सोख थियो। त्यसपछि तपाईँको गायक बन्न भनेर जब म काठमाडौँ छिरेँ, काठमाडौँ छिरेपछि अब इन्डस्ट्रीमा अब काम गर्दाखेरि धेरै कमेडी फिल्ममा मैले काम गरेँ। जस्तै दर्शक सामु पनि म अब एउटा स्टेज प्रोग्रामबाट अहिले पनि गायक हो। अनि त्यो भएर तपाईँको मैले तपाईँको अब पहिला धेरै कमेडीहरू गर्थेँ स्टेज प्रोग्राममा। अब दर्शकहरूले हँसाए, विभिन्न गीतहरू व्यङ्ग्य गरेर हँसाए। क्यारिकेचर गर्नुहुन्छ तपाईँले? अब क्यारिकेचर पनि अब गरिरहेको छु, प्लस अब व्यङ्ग्य देशको टोटल भएको घटनालाई लिएर अब देशका समस्यामै विषयमा व्यङ्ग्य गर्छु म। कमेडीमा त्यसलाई व्यङ्ग्य गरेर अब हिंसाका कुरा किन नहोस्, देशमा समस्याहरूलाई व्यङ्ग्य गरेर मैले गीतबाट अथवा त्यही अब चलेका गीतहरूलाई व्यङ्ग्य। त्यसमा के प्रभाव चार्ली च्याप्लिनकै प्रभाव हो तपाईँले भन्न त? उहाँका भिडियोहरू हेरिसके पछाडि तपाईँलाई त्यस्तै गर्न मन लाग्यो अथवा के मन पर्यो? भन्दा पनि यस्तो थिम चाहिँ मेरो के आयो भन्दाखेरि तपाईँ कमेडी गर्दा गर्दै फरक कमेडी लान्छु भन्ने सोच आयो। अनि फरक कमेडी मैले तपाईँको चार्लीको हेर्नुभन्दा पहिला मलाई साइलेन्स कमेडीको त्यो प्रभाव पायो दिमागमा। अनि साइलेन्स कमेडी ल्याउँछु भनेर मैले केही योजना बनाएँ। अनि योजना बनाइसकेपछि यो अब कस्तो ल साइलेन्स त मैले गर्ने, क्यारेक्टर कस्तो गर्ने त, कस्तो लुक्स गर्ने भन्ने सोचेँ। अनि मलाई एकजना हाम्रो डाइरेक्टर साहबले तैँले यसरी साइलेन्स गर्ने भने एउटा चार्लीको आउँछ, युट्युबमा सर्च गरेर हेर, अब चार हलिउडको तैँले हेरिरहेको छु भनेपछि मैले हाम्रो चार्ली च्याप्लिनको जीवन कहानीहरू लगभग 4-5 वर्ष अध्ययन गरेँ। उहाँको कसरी बन्नु भएको थियो, उहाँको सङ्घर्ष के थियो भन्ने हिसाबले चाहिँ सोचिसकेपछि अब यही क्यारेक्टरलाई म लान्छु, एउटा नेपालमा एउटा अलिकति नयाँ टाइपको कमेडी गर्छु भन्ने टाइपले चाहिँ मैले सोचेँ। नेपाली भर्सनमा आउँदाखेरि तपाईँले चाहिँ यसमा साउन्ड पनि हाल्नु भएको छ? साउन्ड अहिले चाहिँ यसलाई चाहिँ तपाईँको साउन्ड हालेर हेरौँ न एकचोटि। अघि भएको थियो तपाईँले जुन अघिको तपाईँले चाहिँ अघि साइलेन्स गर्नु कमेडी गर्नुभयो चार्लीको, तपाईँको फिल्ममा त साउन्ड होला नि होइन सर? कि त्यसमा पनि साइलेन्सै हो? फिल्ममा पनि यस्तो छ, अब आदि मेरो बाल्यकालको हुन्छ र बाल्यकालमा खास अब स्टोरी देखाउँदाखेरि यो किन नबोल्ने भएको त भन्ने विषयमा चाहिँ बाल्यकालमै तपाईँको अब मुखियाहरू त्यस्तै शोषकहरूले चाहिँ नबोल्ने बनाइदिया हुन्छन्। अनि 10 वर्ष अब हत्याको केसमा जेल परेका हुन्छु। जेल परेपछि अब टक्क जेलबाट निस्किँदा चाहिँ 10 वर्ष परि नेपाली चार्ली भएर निक्लिने हो। सानो एउटा स्टोरी बनाएर अहिले चाहिँ तपाईँले साइलेन्सलाई एउटा अडियो हालेर साउन्ड नेपाली स्टाइलमा भर्सनमा आउँदाखेरि साउन्ड सहितको गर्नुहोस् त कस्तो देखिँदो रहेछ? होइन यसो गरौँ, अब एमा चाहिँ तपाईँको किनभने तपाईँ भर्सटाइल एउटा आर्टिस्ट पनि हो भन्ने कुरा चाहिँ अहिले होइन मैले अब यसो गर्छु, त्यही कारणले चाहिँ हामीले क्यारिकेचर पनि गर्छौँ। एकचोटि ट्राई गर्नुहोस् न तपाईँ। हुन्छ होइन,
त्यो बेलामा चार्लीले बोलेनन् होला अथवा त्यो बेला साउन्डको सिस्टम अलि के थियो होला। अघि नै गर्नु भएको थियो नि, आजको चार्ली च्याप्लिन बोल्छन् तर आजको चार्ली च्याप्लिन चाहिँ आफ्नो नाम कसरी भन्छ त त्यो सुनाइ। तपाईँको त्यो शैली सँगसँगै आवाज पनि आएको हुँदा कस्तो हुँदो रहेछ त भनेर पनि जान्ने इच्छा हुन सक्छ। आवाज आयो भने त अब पुण्यजीलाई हेर्दै भन्नु पुण्य सरसँग आज फर्स्टचोटि भेट पो भयो त। अनि सन्चै हुनुहुन्छ होला नि? ठिकै छ। अब पहिलोचोटि भेट भयो। अब यही टाइपले भनौँ न, अब यसलाई अब बिस्तारै अब ट्रेनिङ गर्दै लान्छु, मोडिफाई गर्दै अझै होइन परिमार्जन गर्दै लानुहुन्छ। गर्दै लान्छु। तपाईँको लुक्स पनि चार्ली चाप्लिनकै जस्तो छ पाल्दा। त्यो भइसकेपछि तपाईँको अब म यहाँभन्दा यो चार्ली गर्नुभन्दा पुरस्कार के हुन्छ तपाईँले मूल्याङ्कन अब यो चार्ली गर्नुभन्दा पहिलाका अब स्टेजमा कस्तो व्यङ्ग्य गर्थेँ, अब केही व्यङ्ग्यात्मकतिर लागे। अब पहिला चाहिँ मैले अब एउटा के गर्छु भन्दाखेरि पहिला 601 सुसेलेको बानेश्वरले सुन्छ, जनताले सुसेलेको कसले सुनिदिन्छ, यो गीत मैले यो कहाँ भेटिएला गीतलाई व्यङ्ग्य गरेर गएको थिएँ। लगाउँ यो गाउँ सर सुरुमा 601 सुसेलेको बानेश्वरले सुन्छ, जनताले सुसेलेको कसले सुनिदिन्छ, घुस खानी नेताहरू धेरै धेरै आउँछन्, विकास गर्ने नेता यहाँ कहाँ भेटिएला, जनताको दिलको घाउ कहिले मेटेला, हो जनताको दिलको घाउ कहिले मेटेला। यही बेलामा चाहिँ यो सकेपछि ठ्याक्कै क्यारिकेचरमा हान्नुपर्छ नि नेताको। ढुकुटीको बजेट रात रात घरको छहारीमा, ढुकुटीको बजेट रात रात घरको छहारीमा, पार्टी मिटिङ भन्छन् सधैँ होटल चौतारीमा, पार्टी मिटिङ भन्छन् सधैँ होटल चौतारीमा, सत्ता भत्ता भन्ने नेता धेरै धेरै आउँछन्, जनता जनता भन्ने नेता कहाँ भेटिएला, कहाँ भेटिएला, भ्रष्टाचार कहिले मेटेला, हो यो देशमा भ्रष्टाचार कहिले मेटेला। यो त यो क्यामेराले भेट्दैन तपाईँ बसेर ठ्याक्क अब तपाईँ कहाँ जानुहोस् भन्दाखेरि क्यारिकेचर जानुहोस्। त्यसपछि तपाईँको यो भयो। अनि त्यहाँबाट मैले पछि फेरि तपाईँ यो भन्नाले तपाईँले भर्खरै कमेडी यात्रा सुरु गर्दै गर्दाको यो फर्स्ट प्यारोडी गीत हो। स्ट्यान्ड अप कमेडी भन्दा पनि प्यारोडीमा बढी स्टेजमा धेरै यो गीत मैले गाएँ व्यङ्ग्य गरेर। त्यसपछि तपाईँलाई अब मन परेको प्यारोडी गाउन, अब तपाईँलाई आफैलाई मन परेको, दर्शकहरूले पनि धेरै रुचाउनु भएको अनि आफूलाई पनि ओहो यो चाहिँ राम्रो भयो अरूभन्दा भन्ने लागेको केही छ? अर्को सांसदज्यू अब गाउँ फर्केर नआउनुहोस् भन्ने गीत फेरि मैले एउटा व्यङ्ग्य गरेँ होइन। बानेश्वर भवनमा घम्सा घम्सी घमाइलो, 601लाई रमाइलो, तिमी र म चाइना जाउँला, फेरि जनताले तर्साउलान्, डाडु पन्यो बर्साउलान्, गाडी भित्रै हेलमेट लगाउला, सांसदज्यू अब गाउँमा नआउनु नि हो, चुनाव छ नआएर कहाँ जानु नि हो, संविधानले विकास गर्ने दम छैन, सम्पत्तिलाई कम छैन, डलरले तिमीलाई सजाउला, डलर मलाई चाहिँदैन, विकास यहाँ पाइँदैन, जनताले बाजा बजाउला, सांसदज्यू अब गाउँमा नआउनु नि हो, चुनाव छ नआएर कहाँ जानु नि हो। अनि त्यो बिचमा चाहिँ मैले थुक्क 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 यो एकछिन सर तिलक सर यो गीत एकदमै मन पर्यो। अहिले कोरोनाको संकट छ, गाउँमा गए पनि सुरक्षित जानु होला, अथवा यो कोरोनाको सन्देश सहित अलिकति मिलाएर टुक्का गाउन चाहिन्छ, गाउन नेताहरूलाई पनि अलिअलि घोषवेष गर्नु होला तपाईँले यो वर्तमान परिवेशलाई अलिकति। यसमा चाहिँ मैले अहिले तपाईँको यही समसामयिक विषयमा अब एउटा गीत अहिले यता पनि लुटेर उता पनि लुटेर भन्नेको गीत मैले ल्याउने तयारीमा छु। त्यसको म्युजिक भिडियो आउँदैछ, तुरुन्तै दसैँपछि नै यसलाई रेकर्डिङमा जान्छ। अहिले चाहिँ यो गीतको प्लानिङ गरिरहेको छु। यो अहिलेको समसामयिक विषय एउटा कोरोनाको विषय, कहाँ छ कोरोना, जस्तै तपाईँको कोरोना हस्पिटलमा छ, हस्पिटलमा कोरोना, 10 रुपियाँ खाने पनि कोरोना होइन, किनभने कोरोनाको नाममा गोजी भरन, पेट भरन, अब किनभने यहाँ विभिन्न नाममा कमिसन खाइन्छ। र यो विषयमा चाहिँ मैले अहिले त्यो गीत तयार गर्दैछु र म त्यसमा एउटा छोटो मैले गाएँ, छोटो टुक्का गाउँला। यता पनि लुटेरा उता पनि लुटेरा, यता पनि लुटेरा उता पनि लुटेरा, लुटेरालाई देश निकाला गरौँ कुटेर, लुटेरालाई देश निकाला गरौँ कुटेर, देश किन बिग्रियो यस्तो हालतमा, मनमा चिन्ता बढ्यो झन्, मनमा चिन्ता बढ्यो झन्, नेताहरू विदेश भ्रमण गर्दा ठिक्क भो, नेताहरू विदेश भ्रमण गर्दा ठिक्क भो, जनतालाई हेर्दा हेर्दै साह्रै दिक्क भो, साह्रै दिक्क भो,
बानेश्वरमा लुटेरा संसद भवन लुटेरा, बानेश्वरमा लुटेरा संसद भवन लुटेरा, लुटेरालाई देश निकाला गरौँ कुटेर। राजनीतिको जालो नेताहरू भैँसी चरौ अब हाम्रो पालो। धनको घुसैले देश बिग्रियो घुसैले, मतलब अब यसरी मिलाएर। अनि मैले उहाँहरूको पनि एउटा समाजसेवीले के अरे पुण्य गौतम ज्ञानेन्द्र साई समाजसेवी दाजुभाइ, देश बनाउने रवि दाई न्याय दिन्छन् सबैलाई, हो यो टाइपले। अब यसलाई चाहिँ अझ त मिलाउँदैछु, यसलाई चाहिँ अलिक अझै परिष्कृत गर्दै हुनुहुन्छ। पुण्य सर के भन्नुहुन्छ अब यो देश लुट्यो भन्ने कुरा गर्नुभयो, यो वर्तमान सरकार तपाईँकै पार्टीको नेतृत्वमा छ, अब उनीहरू त भैँसी चराउने दिन आयो भन्दै हुनुहुन्छ कलाले, के भन्नुहुन्छ अब तपाईँका नेताहरूलाई के भन्नुहुन्छ? पुस्तान्तरण त्यही दिन आएको अब के भैँसी चराउने दिन? होइन, मेरो कुरा सुन्नु न, गम्भीर कुरा छ यहाँ। पुस्तान्तरण हुनुपर्छ, नयाँ पुस्ता पनि आउनुपर्छ भन्ने उहाँको डिमान्डलाई वेलकम गर्नुपर्छ। र जहाँसम्म उहाँले अब अभियन्ता भनेर अथवा सामाजिक अगुवा मानवतावादी भनेर नाम लिनु हो, म मात्रै होइन, मभन्दा धेरै दिग्गज अरू अभियन्ताहरू पनि हुनुहुन्छ, उहाँको पनि नाम तपाईँले मेन्सन गर्नु होला। कमसेकम सोसियल मिडियामा चलेका लोकतन्त्रको विरोध नगर्ने, यो सिस्टम गणतान्त्रिक सिस्टमको बर्खिलाफ नजानेहरूको नाम लिन सक्नुहुन्छ तपाईँले। र अर्को कुरा के छ भने उहाँको डिमान्ड एक हदसम्म फुलफिल पनि भयो। भर्खरै तपाईँले थाहा पाउनुभयो कि 20-22 किलो सुन तस्करहरू अपराधीहरू पञ्चायत कालदेखि सेटिङ मिलाएका दरबारसम्म लिङ्क भएकाहरूको सुन आज पर्सामा पक्राउ गरिएको छ र त्यसलाई सरकारीकरण गरिएको छ भनेपछि अब करापझ्याप हुन्छन् ठुला माछा भन्ने पनि अहिले देखियो। सायद उहाँहरूको प्यारोडीको, उहाँको गीतको, उहाँको व्यङ्ग्यको कमाल हो। र सांसदहरू मैले यति दिनहीन निरीह पनि देखेको छु कि बिचराहरूलाई खान पनि समस्या भएका छन्। उनीहरूप्रति अन्याय नहोस्, कतिपय त्यस्ता पनि छन्, दिनहीन नै छन्, उपचार गर्न नपाएका पूर्व सांसद पनि हामीले भेटेका छौँ, खेती किसानी गर्न बसेका छन्। बेचरा हामीलाई नै टेलिफोन गरेर म पूर्व सांसद हुँ, लौ न खान पाइन भन्ने पनि मैले देखेको छु। त्यस्तो कोही कृषि काम गर्न बसेका छन्। हिजोको सिस्टममा के हुन्थ्यो भने एउटा टापु नै किन्ने गरी देश लुट्दा पनि कसैले थाहा पाउँदैन थियो। अब आज तपाईँको अलिअलि यसो लोभी मनले छोराछोरी पढाउनु पर्यो, ट्युसन फी भर्नु पर्यो, उपचार गर्नु पर्यो भनेर त्यो गरे होलान्। एकदम देशै लुटेर खतमै बनायो भन्नु चाहिँ लोकतान्त्रिक सिस्टमको बर्खिलाफ हुन्छ, त्यतातिर जानु हुँदैन। यो लोकतान्त्रिक सिस्टमलाई नै इस्टाब्लिस गर्ने हो। केही विकृति विसङ्गति छ यहाँभित्र, केही त्यस्ता खालका नाजायज कर्महरू गर्ने मान्छे होलान्, तिनीहरूलाई तपाईँहरूले खबरदारी गर्दै गर्नुहोस्। तिनीहरू लोकतान्त्रिक गणतन्त्र भित्रै भोलि समाजवादको यात्रा पनि प्रस्थान गर्नु छ, त्यो भित्रै उनीहरूमाथि कारवाही हुन्छ। भनेको चाहिँ जनताले भोट मार्फत जनकारवाही गर्छ। ठिक छ, पुण्य सरको आशय बुझिहाल्नुभयो। र तर तपाईँको कलाकारितामा चाहिँ कतिबाट नि बन्देज नहोस्, तपाईँ स्वतन्त्र स्फूर्त हुनुहुन्छ, आफ्नो कलाकारितामा कुनै बन्देज छैन। अब विकृति विसङ्गति भ्रष्टाचार विरुद्ध हामी कहिले बोल्न छाड्ने हुने, तपाईँ हामी सबै यसो संयुक्त रूपमा लड्ने हो यसको लागि। अब हामी अलि लामो भइसकेका छ, अब क्यारिकेचरतिर जाउँ सर। तिलकजी क्यारिकेचर अलिकति होइन जस्तो छ त्यस्तै तपाईँलाई कन्फिडेन्ट भयो। ठिकै छ, अब यहाँ अलिकति स्वर अलिकति मिल्यो भने उ गर्छु, अलिकति जस्तो छ त्यस्तै गरौँ। तपाईँ ढुक्कै हुनुहोस् भन्ने हामीलाई लागिरह अलिकति एकछिन यसो भन्छु त, म तपाईँ कुन गरिदिनुहुन्छ, म त्योभन्दा अगाडि नेता आउँदै हुनुहुन्छ भनेर अनि उहाँले गर्नु होला नि त। कुन गर्नुहुन्छ सुरुमा? बाबुराम भट्टराईको गर्छु। ल यतिखेर हामीसँग बाबुरामजी हुनुहुन्छ, के भन्नुहुन्छ बाबुरामजी? हेर्नु, अब यहाँ चाहिँ पहिला मैले के भन्छ भन्दाखेरि त्यही अब मिडियामा चाहिँ उसले पत्रकारजीले सोध्नु भएको छ बाबुरामजीलाई, बाबुरामजी तपाईँ के हो, अब यस्तो तपाईँले कार्यकर्ता छन् जुन तपाईँका अब यो एकदम फोहोर मैला गरे, भित्तामा चाहिँ अब पिसाब फेर्ने काम पनि भएको छ, अब फोहोर मैला ठाउँ ठाउँमा भएको छ, अब तपाईँकै कार्यकर्ताहरूले चाहिँ गरेका हुन् भन्ने किसिमको कुरा भएको छ भनेर चाहिँ हुन्छ तपाईँले गर्नुहुन्छ। तपाईँ नै क्वेसन, तपाईँ नै उत्तर, म केही बोल्दिनँ। ल सोध्नु भएछ। अनि त्यसपछि उहाँले हेर्नुहोस् हाम्रो कार्यकर्ताले त्यस्तो गरे होइनन् भन्ने हामीलाई लागिरह, किनभने यो बाबुरामका उसले त्यस्तो गर्दैनन् भन्ने हामीलाई लागिरह, किनभने हामीले यो सरसफाइमा धेरै नै ध्यान दिन्छौँ भन्ने हामीलाई लागिरह। हिजो हामीले 10 वर्ष जनै युद्ध गरेर त जङ्गलमा फोहोरिन्थ्यो भनेर प्लास्टिकमा पिसाब फेरेर खोला फ्याँक्या हौ भन्ने हामीलाई लागिरह भनेर दिनुभएको छ। अब दोस्रो गरौँ फेरि। अब चाहिँ अनि त्यसपछि अब बाबुरामजीको र थोरै शेरबहादुर देउवातिर जाउँ।
अब पछिल्लो चरणमा चाहिँ सबैभन्दा अप्ठ्यारो शेरबहादुरजी बाबुरामजीले भन्नुभएछ हेर्नुहोस् अहिले मलाई सत्ताबाट बाहिर गराएर तपाईँहरू चाहिँ मोल गरेर हिँड्नु भयो भ्रष्टाचारमा डुब्नु भयो भन्ने हामीलाई लागिरह भनेर चाहिँ दिनुभएको छ। अनि उहाँले चाहिँ अब त्यो हामी चाहिँ के भन्छ भने हामी चाहिँ नेपाली काङ्ग्रेस ठुल्का गरेको हामी चाहिँ अहिलेसम्म चाहिँ जोतेको लागि हामीले काम गरेका छौँ किनभने अब तपाईँले चाहिँ मलाई चाहिँ कमिसनमा घुसेको भन्नुभएको छ तपाईँले अब चाहिँ हामीले चाहिँ अब चाहिँ नेपाली काङ्ग्रेस भनेको चाहिँ पहिलेदेखि चाहिँ जनताको सरकार हो अब अहिले चाहिँ हाम्रो चाहिँ नेपाली काङ्ग्रेसले जनताको लागि चाहिँ हामीले बाटो बनाउने काम पनि हामीले गरेका छौँ। अब चाहिँ अब अहिले चाहिँ तपाईँको कङ्ग्रेसको सरकार आयो तपाईँ के एउटा आएपछि अहिले चाहिँ के भन्नु चाहिँ उहाँले भन्दाखेरि अब हिजो हामीले काङ्ग्रेसले गरेको काम मैले गरेको भनेर चाहिँ उहाँले भन्नुभएको छ भनेर चाहिँ क्या गर्नुभयो अहिले क्यारिकेचरलाई यति नै गर्छु र अब प्रचण्डको नगरी त र केपी ओलीको नगरी त अलिक सुख नपाइएला नि त, देशका प्रमुख नेताहरूको त गर्न पर्यो नि, होइन दुईटा अहिले गरौँ। अलिकति घाँटी समस्या भएको हुनाले अहिले यति गर्दै अब अरू व्यङ्ग्यतिर लाग्छु। जस्तै तपाईँको अहिले चार्लीको मैले जुन अब अहिले कसरी दिइरहेको छु, जस्तै यो एउटा रिमिक्स टाइपमा एउटा चार्लीको छ, नाम मेरो चार्ली भन्ने टाइपको है। अनि मैले यो चाहिँ अलिकति म भन्छु, नाम मेरो चार्ली दारी मेरो खैरो, सबै कुरा थाहा पाउँछु छैन म बहिरो, परेको छु धेरै कान्छीको आँखामा, मलाई माया गर्छौ भने आऊ बस काखामा, आऊ बस काखामा, राम्रो केटी जति सबै मेरा भयो हुन्थ्यो, घरकी स्वास्नी किचकिच गर्छ पहिला गयो हुन्थ्यो, जहिले पनि हैरान गर्छ पैसा मागेर, नआइजा भन्दा आई पछि लागेर, मेकअप गर्न पुग्ने जागिर खा भन्छी, होइन भने खुरुक्क विदेश जा भन्छी, आजकलको स्वास्नीको भर हुँदैन, विदेशबाट फर्किँदा घर हुँदैन, तान्दा पनि स्वाद आउने चुरोटको धुवा, अझै गाजा तान्न पाए शिवजीलाई सुवा, उमेर पनि ढल्किसक्यो चुरोट तानी तानी, कति भाष स्वास्थ्यलाई थाहै छैन हानि, हुसीपासी भए पनि लोकल ताजा ताजा, साथी सङ्गत गरेर तान्न थाले गाजा, साथी सङ्गतमा मैले धेरै ताने, कति असर गर्छ भन्ने बल्ल जाने, 100 केटीलाई मैले मिसकल हाने, 100 केटीलाई मैले मिसकल हाने, पछि आफैमा टेन्सन माने, जहिले पनि हुन्थ्यो हाम्रो जक्सनमा भेट, आवेशमा धेरै फुटे महँगा महँगा 50,000 सम्मको मोबाइल सेट, त्यही भएर अहिले सस्तो सेट बोकेको छु भनेर दर्शकलाई दिने गरेको छु। कस्तो लाग्यो पुण्य सर तपाईँलाई उहाँको क्यारिकेचर? गजब, यही यसैलाई भनिन्छ प्रतिभा। गजब छ, असाधारण किसिमको प्रतिभाको धनी, मल्टी ट्यालेन्ट हुनुहुन्छ र मैले देखेको उहाँलाई मिडिया कर्मीहरूले जनताको बीचमा म्याक्सिमम पुर्याइदिनु भयो भने उहाँको भविष्य धेरै नै उज्यालो छ र उहाँ भनेको चाहिँ ढुङ्गाको काप खोरेर पनि उम्रिन्छ पिपल भनेर राष्ट्रकवि माधव प्रसाद घिमिरेले भने जस्तै भविष्य उहाँको निकै चम्किलो छ र उहाँ अवश्य पनि वृक्षको रूपमा झाँगिनु हुनेछ, भोलिको एउटा होनहार कलाकार बन्नुहुनेछ। त्यो सम्भावना छ। मर्निङ सोज डे हुने बिरुवाको चिल्लो पात भनेर उहाँलाई भन्न सकिन्छ। बिहानले दिनको झल्को दिइसकेको छ, तर यसमा दुईटा शर्त छ, कुनै पनि हालतमा उहाँ यो फिल्डबाट पलायन हुनुहुने छैन, मैले आशा गरेको छु। यसमा उहाँको लगानी र तपस्या छ, उहाँको व्यक्तिगत जीवनमा धेरै स्ट्रगल गर्नुभएको छ, आफ्नो उद्योग व्यवसाय डुबाउनु भएको छ, संघर्ष गर्नु भएको छ, त्यत्तिकै कार्की त्यो के अब त्यस्तो विधि लगानी गरेर उद्योग धन्दै डुबाएको आफ्नो व्यवसाय नै त्यस्तो भएको छ? होइन, यस्तो भयो। अब तपाईँको मैले भन्दाखेरि अब यस्तो हो, किन हामीले अब मैले चाहिँ के सोचेको भन्दाखेरि नेपालमा अलिकति फरक ठाउँको दिउँ। एउटा पहिला प्रोडक्सन म्यानेजर पनि फिल्ममा भएर 4-5 वर्ष काम गरेँ, गरिसकेपछि तपाईँको अब के भयो भन्नुहुन्छ भने भनौँ लगानी धेरै भयो, आम्दानी अलिक कम भयो। आम्दानी त अलिकति अब यस्तो यो स्ट्रगल पिरियड हो, जहाँसम्म सक्सेस नभएसम्म आम्दानी त कमै हुन्छ। जहाँ पनि पहिला तपाईँको जुनै बिजनेसमा पनि त्यो छ। त्यो भएको भएर फेरि अर्को कुरा के छ भन्दाखेरि जस्तै तपाईँको मैले फिल्ममा काम गरेँ, अब अझै भने जस्तो भइरहेको छैन, हाइलाइटमा छैन, अब सोचे अनुसारको इन्कम छैन। अनि मेरो फ्यामिलीबाट चाहिँ अहिले म बिल्कुलै मलाई के भन्नु उहाँहरूको सोच विदेश गयोस्, पैसा कमाओस्, बिजनेस गरोस् भन्ने योजना थियो। अनि मेरो सोच भनेको एउटा देश र एउटा जनताको निम्ति गीत गाएर एउटा राष्ट्रको निम्ति सबै कुरा यथार्थ जनतालाई दिन पाऊँ, एउटा जनताको सामसामिक घटनालाई लिएर चाहिँ अब हामी एउटा कलाबाट चाहिँ सरकारलाई खबरदारी दिन सकौँ भन्ने तरिकाले चाहिँ त्यो टाइपको लागेपछि हुन त चक्लेटी हिरो बन्ने ख्वाबले आउनु भएको थियो, टिनेज जस्तो देखिनु, तर हुँदै बिस्तारै अगाडि बढ्दै जानुहुन्छ। नागरिकता पनि सच्याएर कम उमेर देखाउँथ्यो। अब तपाईँलाई त्यस्तो टेन्सन छैन। तपाईँ बागलुङको कहाँ जन्मिनु? म बागलुङको गलकोटमा। कति सालमा जन्मिनु? 2048 साल। म तपाईँको उमेर कति हो किन सोध्दिनँ भने 20 वर्षपछि पनि तपाईँको उमेर त्यही रहन्छ अहिले जति भन्नुहुन्छ। 2048 सालमा जन्मेँ। हजुर, भनेपछि मभन्दा 14 वर्ष भाइ हुनुहुँदो रहेछ तपाईँ। अनि म केही सोध्दैछु, अध्ययन चाहिँ के गर्नुभयो? तपाईँको पहिला फिल्ममा आउँदा हजुर, होइन आफ्नो औपचारिक अध्ययन अगाडि बढाउनु हो? हजुर, अब यस्तो भयो, मेरो चाहिँ तपाईँको पहिलादेखि अब गीत गाउने सोख थियो।
अब गायक बन्ने भनेर बच्चैदेखि अब स्कुलमा पनि गुनगुनाउने ठिक छ, यसको कुनै सर्टिफिकेटको महत्व हुँदैन। मैले सामान्य सूचनाको लागि भने होइन पहिले अध्ययनदेखि नै इन्ट्रेस्ट थियो कि भन्नु सपोर्ट अब पहिलासम्म अलिअलि थियो, पछि अब प्रयासु के छ भन्नुहुन्छ भने अहिले मेरो प्रयासु सबै जापानमा हुनुहुन्छ, मेरो भाइ बुहारी भाउजू हुनुहुन्छ, बाबुमा पनि जाने आउने गर्नुहुन्छ। अनि त्यसपछि अब उहाँहरूको काम भनेको बाहिरै जाने पैसा कमाएर अब गर्नुपर्छ भने टकिङ टोकियो लुकिङ थियो भन्नुहुन्थ्यो। अनि त्यहाँबाट मैले के भने भन्दाखेरि उहाँहरूको अब कुरामा मेरो चाहिँ अब यो फिल्ममा लागिसकेपछि त अब म छोड्न सक्दिनँ, अब बरु कमाइने नभए पनि म सादा जीवन उच्च विचार जिउन सक्छु, तर अब फिल्ड छोड्न सक्दिनँ भनेर भनिसकेपछि उहाँहरूले के भन्नुभयो भन्दाखेरि अब त आफ्नै तरिकाले जे गर्छस् गर, हाम्रो तर्फबाट सपोर्ट तँलाई छैन। ठिकै छ, हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। अन्त्यमा के भन्नुहुन्छ तपाईँको त्यो फिल्मको अलिकता कहाँसम्म पुग्यो, कहिले रिलिज हुन्छ होला, केही अलिकति भन्न मिल्छ? यो विषयमा म यस्तो भन्छु किनभने अब अहिले चार्ली चाप्लिन नै नामबाट आउँदैछ होइन, नेपाली चार्ली भनेर चलचित्रको नाम छ। अब यसमा हाम्रो निर्देशक भिन्द्र खड्का हुनुहुन्छ र अब अरू लगानी भनेको अहिले मैले टिमकै हाम्रो टिम ओकले गरिरहेछ। तर त्यसमा जस्तै तपाईँको मैले के भन्न चाहन्छु भन्दा अब एउटा त्यसमा पनि एउटा नेपालको यथार्थ एउटा समस्या विषय, एउटा जनताको घटना, एउटा जनतालाई शोषक भएको कुराहरू, जस्तै तपाईँको अब मैले चाहिँ एउटा त्यसमा चार्ली एउटा जनावरको फ्यान हुन्छ, एउटा जनावरका विषय पनि मैले दिएको छु। किनभने तपाईँको बाहिर विदेशमा भनेको जनावरलाई पनि उपचार गरिन्छ, खानपिन गरिन्छ सरकारबाट, भनेपछि यहाँ तपाईँको अब मान्छेलाई त व्यवस्था छैन भनेपछि अब जनावरको त कुरा परै जाओस्। किनभने सडकमा त्यत्र गाई बाच्छाहरू छोडिएको छ, ती गाई बाच्छाले तपाईँको दिनौ दुर्घटनाहरू बढेर मान्छेले ती गाई बाच्छाका कारणले गर्दा ज्यान गुमाउनु परेको छ। त्यो पोखरामा पनि मैले आँखाले हेर्दै चार्लीमा त्यो कथाहरू जोडेर अब अन्तिममा तपाईँले चार्ली नै बनेर होइन अहिले एउटा कुरो के तपाईँ जस्तो अहिले चार्लीको फ्यान अथवा हास्य कलाकारको फ्यान भन्दा पनि पुण्य गौतम कमेडीको फ्यान बढी भएका छन् क्या। तपाईँको शब्दमा जुन आउँछ नि कमेडीपन, त्यसको तपाईँ कमेडी होइन। अब त्यो फ्यान मान्छे त्यसलाई चाहिँ कमेडी रूपमा हेरिरहेका हुन्छन्, उहाँले यथार्थ भने पनि कमेडीको रूपमा दर्शकले हेरेका हुन्छन्। अनि अब तपाईँहरूको यो पेसालाई त पुण्यजीले धराप बनाइदिनु भएको छ नि त अहिले पछिल्लो समय, के भन्नुहुन्छ? होइन अब यस्तो हो, म त उहाँलाई के भन्छु किनभने आफ्नो कम्पिटेटर सोध्थे भने उहाँलाई ल्याउँथे त यहाँ क्यामेरामा। होइन मैले त उहाँले के भन्छु भने उहाँ त एउटा समाजसेवी भनेर मेरो मित्र हो। किनभने हामी त तिलकजी यसो गरौँ न, पुण्यजीको क्यारिकेचर गरौँ न, क्यारिकेचर गर्न अहिले अलि यसो गरेर एक दुई पिस त दिनै पर्छ। तपाईँले एकदम सर दिनु भयो होइन, किनभने तपाईँ त आर्टिस्ट हो नि त, त्यो कारणले चाहिँ मान्छेले तपाईँको आर्ट हेर्न चाहन्छ कि दुईटा। त्यसो भने ल पुण्यजीको चाहिँ तपाईँको अलि गाह्रो हुनुभयो, ठिक छ गर्नुहोस् न। मतलब नेक्स्टमा म कोसिस गरिरहेको छु उहाँको क्यारिकेचर गर्नलाई। नेक्स्टमा म ठिकै छ, क्यारिकेचर पुण्य सर के भन्नुहुन्छ अन्त्यमा? ल ठिक छ, उहाँ बहुप्रतिभाशाली मल्टी ट्यालेन्ट कलाकार हुनुहुन्छ र कला फिल्डमै आफ्नो सिक्का जमाइरहनु भएको छ। आजकल भएको के छ भने खोटा सिक्काहरू, नक्कली सिक्काले असली सिक्कालाई विस्थापन गरिरहेको अवस्था छ। यहाँ कृष्णको सिद्धान्त लागू भइरहेको छ। म चाहन्छु अब सुनलाई सुनै भनियोस् र लसुनलाई लसुनै भनियोस्, गम नपालियोस्। हिरा हिरै हुन्छ, किरा भनेको किरै हुन्छ। आजकल किरालाई हिरा भनिएको छ, लसुनलाई सुन भनिएको छ, पित्तललाई सुन भनिएको छ। त्यसकारण उहाँको म सुनौलो भविष्यको कामना गर्न चाहन्छु। हस्, नमस्कार। र उहाँले आशा गर्छु कि चार्ली च्याप्लिन शैलीमै यहाँहरू समक्ष हामी समक्ष बिदा लिनु। ल गरौँ। हजुर नेपाली भर्सनमा पनि दिनु यसमा अडियो परेन कि? छोडिदिनु कि? हस्, धन्यवाद। हस् ल, कति कुरा हुँदैन कि साइलेन्समै अर्थ हुन्छ कि कति कुराहरू कति कुरा नभनेरै के हुन्छ भने भनेरै